राष्ट्रपति भएको मान्छे एउटा पार्टीको कार्यकर्ता जस्तो हिजो त्यही अध्यादेश 2 घण्टामा फिर्ता लिनुहुन्छ, अहिले त्यही अध्यादेश आयो फेरि तपाईँ जारी गर्नुहुन्छ। मन्त्री परिषदको निर्णय भनेर राष्ट्रपति कहाँ अध्यादेश चाहिँ पुगिसक्यो। मन्त्रीहरू मलाई थाहै छैन भन्छ र मन्त्री बिनाको त मन्त्री परिषद हुँदैन होला नि। 2 महिना अगाडि त्यो अध्यादेश हुँदैन भन्ने तपाईँ प्रधानमन्त्री, 2 महिना पछाडि तपाईँ त्यही कुरा लिएर आउने के हो तपाईँ भने? नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, मुलुक यति बेला अध्यादेश प्रकरणले तरङ्गित भएको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी भएको 24 घण्टा नबित्दै प्रधानमन्त्री केपी शर्मा ओली त्यो अध्यादेश फिर्ता गर्नुपर्छ भन्ने कुरामा सहमत भए भनेर समाचार सार्वजनिक भएको छ। नेकपाका नेताहरूले यो कुरा सञ्चार माध्यम मार्फत जानकारी गराएका छन्। अध्यादेश अगाडि बढाउने र फिर्ता गरिहाल्ने जुन खेल केही समयता चलिरहेको छ, यसले मुलुक कतातिर अघि बढ्दैछ र अब के हुँदैछ र के हुन सक्ला, यो यति बेला सबैको चासो र चिन्ताको विषय बनेको छ। हामी आजको कार्यक्रममा विशेष गरी यही अध्यादेश प्रकरणकै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। स्वागत छ यहाँलाई। हजुर नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। यो अध्यादेश गएको वैशाखमा पनि आयो, अहिले पनि आयो, त्यति बेला पनि फिर्ता भयो, अहिले पनि फिर्ता हुने तहमा पुग्यो। यसलाई कुन रूपमा लिनु भएको छ एकजना वरिष्ठ अधिवक्ताका नजरबाट? यो वास्तवमा राज्य सत्ताप्रति, देशप्रति र नेपाली जनताप्रति वर्तमान सरकार, वर्तमान सत्ताधारी दलले गरेको यो ठट्टा हो, यो मस्करी हो। होइन भनेदेखि यिनै प्रधानमन्त्री ओली, यिनै राष्ट्रपति विद्यादेवी भण्डारी अर्काको राजनीतिक दल फुटाउनको लागि त्यतिखेर वैशाख 8 गते 77 वैशाख 8 गते राजनीतिक दल सम्बन्धी अध्यादेश र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर राष्ट्रपतिबाट त्यसलाई प्रमाणीकरण गराएर एकजना मधेसवादी दलको संसद सदस्य दल फुटाउने प्रयोजनको लागि नेकपाकै सांसद महेश बस्नेतजीको क्रियाशीलतामा संसद सदस्य अपहरण भयो भनेर नेपाल प्रहरीले उजुर लिएन। त्यसकारणले गर्दा बाबुराम भट्टराईजीहरू सरकारी वकिलकोमा गएर मानव अपहरणको मुद्दा चाहिँ जारी दरखास्त दिए। तर त्यसरी मानव अपहरण र जाहेरी दरखास्तको मुद्दा दिने र सरकारी वकिल अथवा सरकार पक्षले लिने र त्यसमा चाहिँ कुनै सत्तासीन पदाधिकारी मान्छे हुन्थेन भने त्यसको हाल के हुन्थ्यो, त्यो अहिलेसम्म उ छ। त्यो अपराध त त्यसमा छँदैछ र अहिले फेरि अर्को दोहोऱ्याएर दोस्रो अपराध प्रधानमन्त्रीजी अथवा यो यो सरकारले चाहिँ गरेको छ। किनभनेदेखि संसदीय प्रजातन्त्रमा जहाँसम्म मलाई लाग्छ, जहाँसम्म यसको मान्यता हो, यसको सिद्धान्त हो, संसदीय प्रजातन्त्रमा संसदीय दलले सरकार बनाउने, गिराउने, संसदबाट सरकारको गठन, विघटन र पुनर्गठन हुने कुरा हुन्छ। तर सी जिनपिङ विचारधाराद्वारा चलेका हुँ भन्ने कम्युनिस्टहरूले प्रजातन्त्रवादी संविधानको सरकार चलाउँदाखेरि यस्ता खालका नौटङ्कीहरू हुँदा रहेछन्। किनभने तपाईँको मान्यता सर्वहाराको अधिनायकवाद, चलाउनु पर्ने संसदीय प्रजातन्त्र। यसै कारणले गर्दाखेरि फेरि हिजो केपी शर्मा ओलीजीले मन्त्री परिषदको सिफारिसमा, यो संविधानको धारा 114ले मन्त्री परिषदले अध्यादेश जारी गर्ने हो र त्यो मन्त्री परिषदको निर्णय प्रधानमन्त्रीले राष्ट्रपतिकोमा जाहेर गर्नुपर्छ। त्यो मन्त्री परिषदका सदस्यलाई नै थाहा छैन यो। र फेरि यति निर्लज्ज
रोहितजी म के भनौँ भन्दा पनि पीडा लाग्छ कि के भन्ने कि नभन्ने, यति निर्लज्ज मन्त्रीहरू यो क्याबिनेटमा बसेका छन्। मन्त्री परिषदको निर्णय भनेर राष्ट्रपति कहाँ अध्यादेश चाहिँ पुगिसक्यो, मन्त्रीहरू मलाई थाहै छैन भन्छ। र मन्त्री बिनाको त मन्त्री परिषद हुँदैन होला नि, कि प्रधानमन्त्रीले अध्यादेश ल्याउने भनेको भए एउटा कुरा हो। र फेरि अर्को कुरा, यसको औचित्य उपादेयताको बारेमा अर्को यो ओम्नी ग्रुपका कसुरदारहरू, कोरोना महामारीको स्वास्थ्य उपकरणका अपराधीहरू मान्छेहरू के भन्छन् भने संवैधानिक परिषदले चाहिँ त्यो तत्त निकायमा नियुक्ति गर्न नपाएर देशै बर्बाद हुने भयो भन्छ। एकछिनलाई मान्नुहोस्, अहिले निर्वाचन आयोगमा कुनै एउटा आयुक्त छैन, त्यसले कोरोना महामारी रोकथाम अथवा जनताले उपचार गर्नका लागि के रोक्यो होला? मानवाधिकार आयोगमा पनि छैन होला, लोकसेवामा पनि छैन होला। तर अहिले मुलुकको प्राथमिकता तपाईका आफ्ना मान्छेलाई पदाधिकारी बनाएर मुलुक लुट्नु हो कि मुलुकको प्राथमिकता अहिले यो कोरोना महामारी लगायतका जुन प्रकारका पीडाहरू नेपाली जनताले भोगिरहेका छन् त्यसलाई वहन गर्नुपर्ने हो। र फेरि अझै अर्को कुरा म तपाईँलाई के निवेदन गरौँ भने, तपाईँ मार्फत यो संसद अथवा यी संसद सदस्य भएका मानिसहरूलाई, अरू नेपाली काङ्ग्रेस लगायतका राजनीतिक पार्टीहरूलाई पनि म के भनौँ भने, राष्ट्रपति समक्ष अध्यादेश राष्ट्रपतिले जारी गर्नुहुन्छ। राष्ट्रपतिले चाह्यो भने जुनसुकै बखत फिर्ता हुन्छ र संसदको अधिवेशन बसेको 60 दिनभित्र त्यसलाई पारित गरेन भने त्यो आफै रद्द हुन्छ। संवैधानिक व्यवस्था त्यही नै छ। तर आज मैले अध्यादेश लिएर आउने र संवैधानिक पदहरूमा चाहिँ 5 वर्षका लागि नियुक्ति गर्ने, भोलि त्यो अध्यादेश रद्द भयो भने मेरो हैसियत के हुन्छ? यो यति लुट। र फेरि के भने, अहिले तपाईँ भइराखेको बेलामा तपाईँको मात्रै गुटको संवैधानिक परिषदले त संवैधानिक निकायमा पदहरूमा नियुक्ति गर्नुहोस्। अब फेरि धेरैचोटि भनेको छु, यो संवैधानिक व्यवस्था, यो राज्य प्रणालीको प्रणालीभन्दा प्रतिकूल विचार राख्छु म। तर तपाईँकै संविधान तपाईँले बनाउनु भएको छ। हाम्रो यो संवैधानिक परिषद कार्य सञ्चालन सम्बन्धी ऐनको व्यवस्था के छ भने, संवैधानिक परिषदको निर्णय सर्वसम्मतिबाट हुन्छ र संवैधानिक परिषदको गठन प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख नभएको कति भयो? त्यो जरुरी भएन तपाईँलाई त्यो भर्ना गर्न, किनभने एउटा दलको सभामुख भयो भने अर्को दलको उपसभामुख, अनि एउटा पुरुष भयो भने अर्को नारी चाहिने। शिवमाया तुम्बा हाम्फे त उता गयो, त्यो मन्त्री सन्त्री के भयो भनेपछि तपाईँ वर्षौँ लाग्यो, तपाईँलाई उपसभामुख चाहिएन। अनि अब अहिले प्रधान न्यायाधीश, प्रधानमन्त्री भएर र त्यो हाम्रो संवैधानिक परिषद कार्य सञ्चालन ऐनको व्यवस्था त के हो भने सर्वसम्मतिले निर्णय गर्नुपर्छ। भन्नुको अर्थ तपाईँले अहिले अध्यादेश ल्याएर बहुमतको आधारमा निर्णय गर्ने भन्नुभयो भने त तपाईँले संविधानको संशोधन गरे भएन? के संविधान बनाउनु भएको छ, के काम गर्नु भएको छ, कुन पद्धति ल्याउनु भएको छ? त्यसैले मैले भने यो संविधान र यो प्रणाली, यसका प्रणेता र यसका सर्जक र चिन्तक यो नेपाल र नेपाली जनतै होइनन्, संविधान सबै होइन भने तपाईँले संवैधानिक परिषदमा जे जति व्यक्तित्वहरू राख्नुभयो र सर्वसम्मतबाट निर्णय हुन्छ भनेर जब त्यो ऐनमा लेख्नुभयो भने, अनि त्यो संवैधानिक परिषदको व्यवस्थालाई तपाईँले एउटा अध्यादेशको मार्फत तलमाथि गर्न सक्नुहुन्छ भने संविधानको अर्थ के रह्यो? अब जस्तो यति बेला यो अध्यादेश जारी भइसकेपछि र फिर्ता हुने भनेर भनिसकिएपछि राष्ट्रपति विद्यादेवी भण्डारीको चर्को आलोचना भइरहेछ। जस्तो उहाँको आलोचना भइरहँदा चाहिँ यो कोणबाट पनि मान्छेहरूले भन्न थालेछन्, जस्तो राष्ट्रपतिले अध्यादेश अड्काएर बसौँ, किन अड्काएको भनेर भन्ने, अनि राष्ट्रपतिले छिटै जारी गरिहालौँ, किन छिटो जारी गरेको भनेर भन्ने। जस्तो योभन्दा निकै अगाडि चिकित्सा शिक्षा सम्बन्धी एउटा के अध्यादेश त्यो देउबा सरकारको पालामा त्यो जारी भएको थियो।
त्यो राष्ट्रपतिले अड्काइदिनु भयो। त्यति बेला कङ्ग्रेसले भन्यो किन अड्काएको, राष्ट्रपति त आलङ्कारिक हो भन्यो कङ्ग्रेसले। अहिले ओलीले दुईपल्ट अध्यादेश लैजानु भयो र दुवैपल्ट नै एकदमै द्रुत गतिमा भयो, यति छिटो गर्ने भनेर प्रतिपक्षले भन्छ। राष्ट्रपतिलाई जे गरे पनि सुख चाहिँ नहुने रहेछ होइन? किनभनेदेखि तपाईँले राष्ट्रपति आफ्नो व्यक्तिगत जे पद ठान्नु भएको छ त्यो राष्ट्रपति संस्था हो के। अहिले तपाईँले जुन शेरबहादुर देउवाको गभर्मेन्टको कुरा गर्नुभयो, मलाई लाग्छ मैले तपाईँहरूसँगै कुरा गर्दा विनम्रतापूर्वक भने गएको 74 मङ्सिर 21 गते भएको निर्वाचन त शेरबहादुर देउवाजीको नेतृत्वमा संसदको निर्वाचन भएको थियो र हाम्रो संविधानले राष्ट्रिय सभामा 3 जना मनोनित गर्ने व्यवस्था गरेको छ। अब फेरि यो कुरा गऱ्यो भने फेरि अर्को लामो हुन्छ, छोटाउँछु म। त्यसमा शेरबहादुर देउवाजीको गभर्मेन्टले 3 जना उहाँको पार्टीको उहाँ निकट मान्छेहरूलाई राष्ट्रपति समक्ष सिफारिस गर्नुभयो। राष्ट्रपतिजीले त्यसलाई कार्यान्वयन गर्नु भएन। जब केपी ओली शर्माजीले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुभयो अनि युवराज खतिवडा र यो रामनारायण बिडारी र एकजनाको आइमी मान्छे अहिले उहाँले गर्नुभयो भनेपछि त्यतिखेरदेखि नै यो देशको राष्ट्रपतिले मुलुकको राष्ट्रपतिको काम गरेकै छैन। र यस्तो कुराले गर्दाखेरि त यो राष्ट्रपति मात्रै होइन र अस्ति तपाईँले जुन अध्यादेश ल्याएर त्यत्रो बबन्डर र विवाद भएर सरकारले फिर्ता ल्यायो, त्यही अध्यादेश फेरि ल्याउँदाखेरि तपाईँले राष्ट्रपतीय हैसियत के देखाउनु भयो, के प्रयोग गर्नुभयो? अहिले प्रधानमन्त्रीजीले यो अध्यादेश फेरि ल्याउनु भयो भनेर उहाँकै संसदीय दलका नेकपाकै सदस्यहरूले अविश्वासको प्रस्ताव ल्याउनको लागि त विशेष अधिवेशन पनि बोलाए अनि त्यहाँबाट फेरि भीम रावल र पम्पा भूषाल त फेरि राष्ट्रपतिकोमा गएर 8-8 घण्टा गएर बसेर आए अनि त्यहाँबाट फेरि होइन अध्यादेश पनि फिर्ता ल्याउने अनि त्यो अविश्वास के अरे यो संविधान संसदको बैठक पनि नबोलाउने भनेपछि यो देशको अहिले जुन जति पदाधिकारीहरूको नाम लिए मैले यिनीहरूलाई महाभियोग लगाउनु पर्यो कि परेन? तपाईँको मन खुसी हो राज्य व्यवस्था, 2 महिना अगाडि त्यो अध्यादेश हुँदैन भन्ने तपाईँ प्रधानमन्त्री 2 महिना पछाडि तपाईँ त्यही कुरा लिएर आउने के हो? तपाईँ भने राष्ट्र राष्ट्रियता देशवासी जनताप्रतिको जवाबदेही हो यो र यो नैतिकता इमान्दारिता निष्ठाको कुरा हो यो। त्यति मात्रै होइन, राष्ट्रपति भएको मान्छे एउटा पार्टीको कार्यकर्ता जस्तो हिजो त्यही अध्यादेश 2 घण्टामा फिर्ता लिनुहुन्छ, अहिले त्यही अध्यादेश आयो फेरि तपाईँ जारी गर्नुहुन्छ अनि अध्यादेश सरकारले लिएर आउँछ, त्यो अध्यादेशको स्वीकृति समर्थन विरोध जे गर्नुपर्ने हो पार्लियामेन्ट संसद बसेर गर्नुपर्छ अनि पार्टीको स्थायी कमिटी समिति बसेर स्थायी समिति बसेर तपाईँ चाहिँ त्यसलाई तल र माथि रद्द र बद्ध। तपाईँले साम्यवादी राज्य व्यवस्था चलाउनु भएको छ कि संसदीय राज्य व्यवस्था चलाउनु भएको छ कि? त्यसैले मैले भनेको छु सधैँ दुध खाने ग्लासमा रक्सी हालेर खायो भने नलाग्ने होइन कि। त्यसैले साम्यवादी चिन्तनद्वारा आएका मान्छेहरूले राष्ट्रपतीय प्रणाली भन्नुहोस् अथवा संसदीय प्रणाली भन्नुहोस् यो चलाउँदा हिजो यही प्रधानमन्त्री यिनै पुष्पकमल दाहालजी उहाँहरूको अफिसमा दस्तावेज दर्ता छ, एउटाले बाँदर मुडेका हत्यारा भन्छ, अर्कोले त भ्रष्टाचारीको पराकाष्ठा हो भन्छ, ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट होइन भन्छन् यिनीहरू। भनेपछि यस्ता अपराधीहरूले चलाएको राज्य व्यवस्था अनि त्यो लोकतन्त्र ल्यायौँ भनेर भन्दा अनि मजाक अनि जनता सडकमा नारा त्यो संवैधानिक राष्ट्र संस्था हिन्दू राष्ट्र भन्यो भनेदेखि त हिजो त देशको नागरिकताको विषयमा होस् मुलुकको संवेदनशील विषयमा होस् त्यस्तो विषयमा त राजाले त सर्वोच्च अदालतलाई सोध्ने गर्थे, न्यायपालिकालाई सोध्ने गर्थे के हो न्याय निष्पादन, के हुन्छ विधिको शासन भनेर। अहिले त हेर्नुहोस् त त्यो प्रधान न्यायाधीश राष्ट्रिय निर्वाचनमा तपाईँ प्रधान पञ्च के अरे यो वडा अध्यक्ष गाउँपालिका प्रमुखको निर्वाचन तपाईँ हार्नु भएको छ अनि त्यसलाई समानुपातिक आदि इत्यादि परोक्ष निर्वाचन प्रत्यक्ष निर्वाचनमा तपाईँलाई जनताले पत्याएनन्, परोक्ष निर्वाचनद्वारा अप्पर हाउसमा लिएर आउनु भएको छ अनि 2/3 अप्पर हाउसको तपाईँको त्यो राष्ट्रिय सभाको अध्यक्ष चाहिँ संवैधानिक परिषदको बैठकमा जान्छ
अनि प्रतिनिधि सभाको सभामुख चाहिँ जाँदैन। यो राज्य व्यवस्था हो कि यो गाई जात्रा हो भनेको? यति बेला जस्तो हुन त राष्ट्रपति निकै पहिलेदेखि नै विवादमा पर्दै आउनु भएको हो होइन, विभिन्न कारणले गर्दाखेरि राष्ट्रपतिले के चाहिँ गरिदिएको भएदेखि उहाँ विवाद रहित हुनुहुन्थ्यो होला? राष्ट्रपतिको भूमिका ठ्याक्कै कस्तो हुनुपर्छ? राष्ट्रपतिजीले यो यस्तै खालको अध्यादेश आएको कारण यति यति आदि इत्यादि गरिएको पनि थियो। अब मैले प्रधानमन्त्रीजीले भनेको कुरालाई तलमाथि गर्ने कुरा पनि भएन। फेरि पनि म तपाईँलाई स्मरण गराउँछु, संविधानको धारा 61(3) राष्ट्रपतिले यो संविधानको पालनाद्वारा राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ भन्ने शब्द लेखेको छ। अब त्यो राष्ट्रपति कति जान्दछ मलाई थाहा छैन, यी राष्ट्रपति हुन् कि यी के पति हुन् थाहा छैन। तर के हो भने त्यो राष्ट्रिय एकताको प्रवर्धन गर्नका लागि अध्यादेश ल्याउने बित्तिकै त तपाईँको पार्टीभित्र प्रचण्डजीहरूले जे गर्नुभयो त्यो पनि देखियो, विपक्षी दलले जे गर्यो त्यो पनि देखियो, अरू संविधान र कानुनको क्षेत्रमा लागेका मुलुकका मूर्धन्य व्यक्तित्वले के भने त्यो पनि देखियो। राष्ट्रपतिजीले यो अस्ति भर्खर आएर विवादित बनेर फिर्ता लिएको अध्यादेश फेरि आयो। यस्तो अवस्थामा एउटा राष्ट्रिय एकताको प्रवर्धन गर्ने संवैधानिक निकायको व्यक्तित्वको हैसियतले मेरो काम कर्तव्य के हुन्छ भनेर सर्वोच्चलाई सोधे भए हुन्थ्यो। के हुन्थ्यो भन्नु न? त्यसको बारेमा सर्वोच्चले आम नेपाली जनता अथवा कानुन व्यवसायीहरूको राय लिन्थ्यो होला, किनभने द कन्स्टिट्युसन इट्सेल्फ इज ए पोलिटिकल डकुमेन्ट। 12 वर्ष 17,000 मान्छे मारेर गणतन्त्र, संघीयता, धर्मनिरपेक्ष ल्याउँ भनेको त्यसको लिखित प्रमाण त यही संविधान न हो। र त्यो संविधान भनेको त मुलुक सञ्चालनको विधान पोलिटिकल डकुमेन्ट हो। त्यो त्यसबारेमा कानुन र यस विषयका ज्ञाताहरूलाई सर्वोच्च अदालतले बोलाउँथ्यो एमिकस क्युरीको रूपमा। जस्तो राष्ट्रपतिले मन्त्री परिषदले सिफारिस गरेका जे विषयहरू हुन्छन् त्यसलाई स्वीकृत गर्नै पर्छ, मान्नै पर्छ भन्ने बाध्यता छैन। किनभने संविधान र कानुनको प्रश्न उठ्यो भने अहिले भर्खरै पनि हामी कुरा गर्दा मैले निवेदन गरेँ, मन्त्री परिषदको सिफारिस प्रधानमन्त्रीले राष्ट्रपति कहाँ लाग्ने हो? राष्ट्रपतिले नै भन्नु पाउनुहुन्न, प्रोभाइडेड द्याट त्यो संविधान सम्मत छ कि छैन भन्ने कुरा राष्ट्रपतिलाई लाग्यो भने सोध्न त पाए नि त। न्यायपालिकालाई के न्यायपालिका राष्ट्रपतिले मान्नु पर्दैन? राष्ट्रपतिजी कोसँग शपथ ग्रहण गर्नुहुन्छ? प्रधान न्यायाधीशसँग गर्नुहुन्छ। प्रधान न्यायाधीश कोसँग शपथ ग्रहण गर्नुहुन्छ? राष्ट्रपतिसँग गर्नुहुन्छ। त्यसकारणले गर्दाखेरि यो संविधान र कानुनको र यो त फेरि एक विवादित कुरा। र अघि म भर्खरै भन्दै थिएँ त्यो राष्ट्रिय एकताको प्रवर्धन गर्नुपर्ने कुरामा यो पटक पटक आइरह्यो राष्ट्रपतिकोमा भनेदेखि यसको संवैधानिक र कानुनी प्रश्न के हुन्छ भनेर मुलुकमा एमिकस क्युरीको रूपमा, अदालतका सहयोगीको रूपमा सबैलाई बोलाएर कुरा राख्दिएको भए त्यसको संवैधानिकता त अरू बलियो हुन्थ्यो नि। र यो संविधान बलियो भयो भने त यो संविधानका विरोधीहरूलाई त दुब्ला हुन्थे नि। यो संविधानको धज्जी उडाउने काम त यिनीहरूले गरिराखेका छन्। यसै कारणले गर्दाखेरि अहिले राष्ट्रपतिजीको जे भूमिका छ, उहाँहरूले बनाएको संविधानको धारा 101 बमोजिम यी सबै महाभियोगका लागि पात्र योग्य छन्। महाभियोगका पात्रहरू योभन्दा खराब आचरणहरूको प्रधानमन्त्रीजीको चरित्र हेर्नुहोस् त। त्यही कुरा जुन कुरा हिजो हुँदैन भनिएको छ, तपाईँ पार्लियामेन्ट चाहिँ बोलाउनुहुन्न, अध्यादेश चाहिँ ल्याउनु। अब अलिकति हामीले संवैधानिक कानुनी कोणबाट कुराकानी गऱ्यौँ, अलिकति राजनीतिक दृष्टिबाट एकैछिन विश्लेषण गरौँ। जस्तो यहाँले जुन महाभियोग भनेर भनिरहनु भएको छ नि, अहिलेको अब जस्तो संसद अब ढिलो चाँडो अब खुल्नै पर्ने, खुलाउनै पर्ने त्यो बाध्यता पनि छ होइन, 6 महिनाको जुन ग्याप त्यसलाई हेर्दाखेरि अब संसद खुलिसकेपछि संसदका सदस्यहरू कोही कसैका विरुद्ध त्यो महाभियोगको प्रस्ताव लिएर जान सक्ने त्यो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? हामीले हिजै हेऱ्यौँ, प्रधानमन्त्रीजीले अध्यादेश ल्याउने बित्तिकै प्रधानमन्त्रीजीकै पार्टीका संसद सदस्यहरूले त विशेष अधिवेशन माग गर्ने भन्ने कुरा पनि गरे। अनि त्यहाँबाट जब प्रधानमन्त्री अध्यादेश ब्याक गर्नको लागि सहमत हुनुभयो तब उनीहरूले पनि त्यो प्रस्ताव ब्याक गरे। भनेपछि
यो संसद नेपाल र नेपाली जनताको हितमा रहेछ कि रहेन रहेछ थाहा भयो नि। तपाईँको पद जोगाउने कि नजोगाउने, तपाईँको अध्यादेश ल्याउने कि नल्याउनेमा टोटल मुलुकको संसद अथवा 2/3 को राज्य व्यवस्था, 2/3 को साम्यवादीको सरकार देश र जनताप्रतिको जवाबदेही र जिम्मेदारी खोइ। यसै कारणले गर्दाखेरि पटक पटक भनेको यो संसद, यो राज्य प्रणालीकै काम भएन। अब भोलि तपाईँ महाभियोगको प्रस्ताव लिएर आउनु होला, कहिलेकाहीँ भन्ने गरिन्छ, यो तराईतिर भन्ने गर्छन्, मेरी बिल्ली मुजी से म्याउ भने जस्तो मेरो संसदीय दल मेरै विरुद्धमा यो कुरा ल्याउने। तर किन नल्याउने, किनभनेदेखि यो सर्वहाराहरूको यो कुरा ठेगान नहुँदो रहेछ कि एउटाले अर्कालाई ज्यान मार र अर्काले अर्कालाई त भ्रष्टाचारी र हत्यारा र अपराधी भने पनि फेरि एकै ठाउँमा बसिरहन्छन्। किनभनेदेखि दुईटैको त्यो पुच्छरमा डडेलो चाहिँ लागिसकेको छ। यसकारणले गर्दा यो राज्य प्रणाली नै थाम्ने कि नथाम्ने, यो राज्य हामीले धेरैचोटि कुरा गरिसक्यौँ। हाम्रो सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका यी 60,000 उजुरी लगायतका कुराहरूको बारेमा कुरा गरिसक्यौँ। अपराधका श्रृङ्खलाका बारेमा अनेकन कुरा गरिसक्यौँ। त्यसबारेमा संसदको राज्य व्यवस्थाको ध्यान छैन। मुलुक भ्रष्टाचारको चरम चोलीमा पुग्यो भने ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टै असत्य हो भनिदिए। गर्दा गर्दै भोलि उनीहरूले भने जस्तो उनीहरूको राज्य व्यवस्थाभन्दा प्रतिकूलको कुरा गरे भने यो देख्यौ तिमीले, यो मान्छे होइन भन्दैलान् भन्ने फेरि भइसक्यो। यसैले यिनीहरूले यही उसमा संविधानको धारा 101 बमोजिम महाभियोग ल्याउन त सकिन्छ, तर किनभनेदेखि कर्तव्य ज्ञान उद्योग मुद्दाका कसुरदार मान्छेहरू सरकारका प्रवक्ता छन्, ललिता निवास बेचेका मान्छेहरू सरकारका मन्त्रीहरू छन्, विदेशीले टेलिफोन गरेर आएका मान्छेहरू राजदूत भएका छन्। त्यस्ता मान्छेहरूले चलाएको यो राज्य व्यवस्था यिनीहरूले गर्छन् भन्ने त छैन, तर नेपाली जनता अहिले सडकमा यो राज्य व्यवस्थाको विरुद्धमा जे आइरहेका छन्, सडकबाटै भोलि परिवर्तन हुन सक्छ, त्यो सम्भावना पनि छ। संसदले महाभियोगको त्यो प्रक्रिया भनौँ, महाभियोग प्रस्ताव संसदका अहिलेका सदस्यहरूले अगाडि बढाउने त्यो सम्भावना चाहिँ न्यून नै देखिन्छ हो। जसरी यसो भयो भनेदेखि ल यो फिर्ता लिन सहमत, यो भयो भनेदेखि यस्तो भनेर जुन मिले मतमा भइरहेछ, ठिक छ, सहमतिमा तैँले 5 रुपियाँ चोरेको होस् भने मैले पनि 5 रुपियाँ चोरेको हुँ, त्यसो भने तँ पनि मेरो कुरा नभन्, म पनि तेरो कुरा भन्दिनँ भन्ने मात्रै कुरा हो। तर हामीले अहिले जतिसुकै जेसुकै बहस र छलफल गरे पनि तपाईँले पटक पटक एउटै धारणा, दृष्टिकोण, आशयका साथ जुन अध्यादेश ल्याउने आदि इत्यादि काम कारबाही गर्ने, जुन सडकमा राज्य सत्ताको विरुद्धमा नग्न प्रदर्शनहरू जे भइराखेका छन्, तपाईँले त्यो महाभियोगवाला प्रस्ताव लिएर आउनु भयो भने पनि अब यो राज्य प्रणालीको औचित्यमाथि नै प्रश्न उठिसक्यो। नेपाली जनता यसलाई विश्वास गर्ने अवस्थामा छैनन्। होइन, तपाईँले त्यो लिएर आउनुभयो भने चोखो चाहिँ को छ भने, किनभने सबै श्रीमान र श्रीमती पार्लियामेन्टमा आएका छन्, कोही कर्तव्य ज्ञान मुद्दाका कसुरदार छन्, कोही जेलमा बसिराखेका हुन्छन्, यहाँ आएर संविधानको शपथ ग्रहण गर्छन्, कोही धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण गर्छन्। नौटङ्कीको हिसाब हेर्नुहोस् न, तपाईँलाई पशुपतिनाथको ढोका 9 महिना 10 महिनासम्म बन्द गर्न लगाइयो, खोल्न दिइएन, र त्यहाँको पुजारीले ढोका खोल्नुपर्छ भन्दा त्यसलाई फौजदारी मुद्दा लगाउनु भयो। तर अहिले पशुपतिको क्षमा पूजा गर्न त्यो राष्ट्रपति गएको, लाज हुँदैन भनेको त्यो। मैले त्यसैले त्यो पशुपतिका मान्छेहरू जो त्यो पुजारीहरू हुनुहुन्छ, मैले जानेको मान्छेहरूलाई, उहाँहरूलाई विनम्रताका साथ निवेदन पनि गरेँ, जो धर्म मास्नको लागि यो संविधानको शपथ ग्रहण गरेको छ, पशुपतिको ढोका खोल्ने र पूजा गर्ने त हाम्रो पो कर्तव्य दायित्व त। त्यस्तो धर्मनिरपेक्ष मान्छेलाई ल्याएर क्षमा पूजा गर्दा तपाईँहरूलाई भगवान्ले श्राप दिनु भएन? त्यस्तै अनुहार हेर्नलाई तपाईँले यो पशुपतिको ढोका खोलेको भनेर पनि मैले भने, हेर्नुहोस् त पाखण्डपन। अनि यो संविधान लागू भयो कि संविधानको उल्लङ्घन भयो? यस्तो राज्य प्रणाली संसारमा कहीँ नभएको गाई जात्रा हाम्रो देशमा जुन चलिरहेको छ, यसको निरन्तरता अझै बढेर जाने हो। होइन भनेदेखि सरकार एकपछि अर्को आन्तरिक कुरा, हिजो बाह्य, अब यो सामन्त गोयलवाला कति कुरा गरिराख्ने,
कुनै अर्थमा नेपाल र नेपाली जनताको हित र समृद्धि र कल्याणको लागि यो सरकारले 1 इन्च पनि केही काम गर्न सकेन र यस्तो राज्य प्रणाली नेपाली जनताको वाञ्छनीयता होइन र अहिलेका सबै मान्छे राज्यको निमित्त कसुरदार हुनेनहरू। अबको परिस्थिति घटनाक्रम कसरी अगाडि बढ्ला भनेर अनुमान गर्न सकिएला, के देख्नु भएको छ? हो, मैले त मलाई लाग्छ भाषा आफ्नो आफ्नो अहिले निवेदन गरे नै होला। हिजो पनि 47 सालको संविधानको बारेमा अब प्रसङ्ग त्यस्तै उठि नै रहन्छ। तिनै जनताले मत दिएर राज्य सत्तामा पुर्याएका मान्छेहरू, हालाकि त्यो त वैधानिक रूपले कुरा गर्ने हो भने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। संविधानको धारा 127लाई आखिर संविधानको कुनै व्यवस्था देखाएर त राजाले त्यतिखेर प्रतिनिधि सभा आदि इत्यादि त्यो विघटन सिघटन गरे काम कार्य प्रधानमन्त्रीले गरिसकेको संसद विघटन यिनै आफूलाई लोकतन्त्रवादी हौँ भन्ने मान्छेहरू एउटा राजालाई ढोङ्गा हानेर यो प्रतिनिधि सभा राख्दै भन्ने मान्छे होइन नि। यिनीहरूको वैधानिकता सुरुबाट हेरौँ। यसै कारणले गर्दाखेरि हिजो तिनै जनताको बलमा तपाईले यो राज्य व्यवस्था यो गर्नुभएको थियो भने नेपाली जनताले यस्तो गाई जात्रा दिनै पिछेको गाई जात्राका लागि र अपराधीलाई राज्य सत्तामा पुर्याउनका लागि यो काम कारबाही गरेका थिएनन्। यसकारणले गर्दा फेरि पनि जनताको सम्प्रभु सत्ताको प्रयोगद्वारा जुनसुकै बेला यिनीहरू ध्वस्त धराशायी हुन्छन्। अहिले देशभरि आएको संवैधानिक राज संस्था हिन्दू राष्ट्रको आह्वान जे छ यो स्पोन्टेनियस हो। यो जुनसुकै बेला पनि यो राज्य सत्ताको विरुद्धमा उपस्थित हुन सक्छ। त्यो संवैधानिक राज संस्था हिन्दू राष्ट्र भनेर सडकमा जुन प्रकारका आवाजहरू उठिरहेछन्, जुन प्रकारका नारा लागिरहेछन्, त्यसलाई दबाउनका लागि अहिले सरकारमा रहेका या प्रतिपक्षमा रहेकाहरू फेरि एक ठाउँमा आउलान् नि, त्यति बेला के होला? मलाई चाहिँ यो कहिले हुन त सम्भावना त भन्न सकिन्छ, गर्नुपर्छ, तर मलाई चाहिँ कहिलेकाहीँ यो हाँस पनि उठ्छ। म एउटा एकछिनलाई मानुस्, म संसद सदस्य अथवा म ज्यान मार्ने उद्योग मुद्दाको काभ्रेको जिल्ला अदालतमा मेरो मुद्दा छ, म त्यसको तारिखमा रहेको अभियुक्त, मेरो छोरो चाहिँ सडकमा आएर हिजोको राज्य व्यवस्था ठिक थियो भन्यो भने मैले के गर्छु होला, के गर्छु होला मैले? त्यसैले बालकृष्ण समले लेख्नु भएको थियो नि, पत्नी सिलौटोले धाउलिन् जब उठाउलान् के पतिदेव बन्दुक भने। नेपाली जनताले, सारा नेपाली जनता सडकमा आए भने तिनै नेपाली जनताका भाइ छोरा ज्वाइँ जेठान भएका यी आर्मी पुलिस अथवा हाम्रा जो मान्छेहरू होलान्, तिनीहरूले के खुरुखुरु गोली हाल्ला? सम्भव होला? त्यसैले सत्ता बलियो हुँदैन, बन्दुक बलियो हुँदैन, जनता बलियो हुन्छ। त्यसकारण जनताको सम्प्रभु सत्ता भनेको के हो भने तपाईको बन्दुक गोली बारुदले केही गर्दैन। तपाईको भाइ आर्मीमा छ, तपाईँ सडकमा हुनुहुन्छ, के गर्छ? यिनीहरू मिले पनि नमिले पनि होइन, यिनीहरू हिजो मिल्नु र नमिल्नुसँग कुनै सरकार राख्दैन सडकले। फेरि पनि म निवेदन गर्छु, यिनीहरू हिजो मिल्नमा नेपाली जनताको के योगदान छ? दिल्लीमा बसेर बारामुदे गरेर मिलेर आएको होइन, तपाईँले मिलाउनु भएको हो, उसले मिलाएको हो, मैले मिलाएको हो। हामीले मिलाएको भए त यस्तो गाई जात्रा हुँदै हुँदैन नि, अर्काले मिलाइदिएको। अहिले जुन तपाईँले गाई जात्रा शब्द प्रयोग गरिरहनु भएको छ नि, यो गाई जात्रा चाहिँ एकाले मात्रै त्यो जानेर बुझेर देखाएको होला कि या त्यो गाई जात्रालाई निर्देशन गर्ने चाहिँ अरू कोही होलान्, के लाग्छ? हुन त यिनीहरूको कुरा हेर्दा त गाई जात्रा भन्नु पनि गाई जात्राको पनि गाई जात्रा हो, गाई जात्राको पनि अपमान हो, किनभने त्यो हाम्रो हिन्दू संस्कार संस्कृति हो भनेर। तर प्रश्न के हो भनेदेखि जसले यो बारामुदे समझदारी गरायो होला उनीहरूले नि यति कमजोर र यति अस्थिर र अधीर मान्छेहरूलाई हामीले जहिले पनि बलथेक गरिराख्यौँ भने हाम्रो निर्णायकत्व जहिले पनि काम लाग्छ। तपाईको घरमा सधैँ झगडा भइराख्यो भने न म खेलिराख्न पाउँछु। त्यसैले उनीहरूको शक्ति छैन त मैले अघि नै भने। त्यसैले कर्तव्य ज्ञान मुद्दाका मान्छेहरू 60,000 का उप 17,000 मान्छे मारे, 5,000 मान्छे मारे भन्ने र त भ्रष्ट होस् भन्नेहरू विधिवत रूपमा लिखित रूपमै कसुरदारहरू भइगए। ललिता निवास बेच्नेहरू मन्त्री परिषदमा भए। कर्तव्य ज्ञान मुद्दा उद्योगका अपराधीहरू, तारिखमा बसेका मान्छेहरू सरकारका सञ्चार मन्त्रीहरू भए। यी सबै सारा अपराधीहरू देख्दाखेरि देश तपाईले राज्य राम राज्य देख्नुहुन्छ कि यो रावण राज्य अपराधीको राज्य देख्नुहुन्छ? सम्पूर्ण नेपाली जनताले। त्यसकारणले गर्दाखेरि यसमा
जुन शक्तिले यिनीहरूलाई हिजोदेखि ए बाबा तपाईँ र मेरो बिचमा झगडा भयो, टन्टा भयो, हामीले शान्ति सम्झौता गर्दा इयान मार्टिनलाई साक्षी राख्नुपर्ने, नेपाली जनतालाई त राखेनौँ नि। हेर्नुहोस् न, हरेक कुरामा र यही पछिल्लो कुरामा पनि यिनीहरूको हरेक झगडामा कहिले चाइनिज र कहिले इन्डियन शक्तिको निर्णायकत्व हुनुपर्ने। यसकारणले गर्दाखेरि नेपाली जनताको यो स्वतस्फूर्त राष्ट्रियताको पक्षमा आएको आन्दोलन हो। यिनीहरू एक ठाउँमा मिल्नु र नमिल्नुको अब अर्थै छैन। मिल्न चाहिँ मिल्लान् या नमिल्लान्, के गर्लान्, के देखिरहनु भएको छ? जस्तो अस्ति मात्रै जुन सडकमा प्रदर्शनहरू भइसकेपछि कङ्ग्रेसले त सरकारका विरुद्धमा गर्यो, अरूले यहाँहरूले भनौँ न राज संस्थाका विरुद्धमा, राज संस्थाका पक्षमा अहिलेको व्यवस्थाका विरुद्धमा सडकमा प्रदर्शन गरिरहनु भएको छ। त्यति बेला गृहमन्त्रीले नेपाली कङ्ग्रेस र यी सडकमा रहेकाहरूको यो प्रदर्शनले केही अर्थ राख्दैन भनेर भन्नुभयो, त्यसलाई चाहिँ कुन रूपमा लिने? अर्थ राख्दैन भनेर गृहमन्त्रीजीले भन्नुभयो भने मैले धेरैचोटि भनेको छु, मानिसलाई बौलाउने पनि स्वतन्त्रता हुन्छ। यो गृहमन्त्रीजीले निर्मला पन्त हत्याकाण्डमा के भन्नुभयो? पुँजीवादी व्यवस्थामा यस्तो हुन्छ भन्नुभयो। उहाँ कुन व्यवस्थाको गृहमन्त्री हो उहाँलाई थाहा होला। सम्झना कामीवाला घटनामा उहाँले के भन्नुभयो? बलात्कार हत्या कुरामा होइन, अमेरिकामा दक्षिण अफ्रिकामा त यस्ता हत्या बलात्कारका कुरा त कति हुन्छन्, कति यहाँ त अलिअलि मात्रै भनेर भन्नुभयो। अहिले होइन, यो राज्यवादीहरू काङ्ग्रेसहरू यसमा नभएको भए त के हुन्थ्यो? काङ्ग्रेसले हालाकि त्यो गिरिजाले जे कुरा गर्यो त्यसको बारेमा कडा मेरो विरोध छ, तर काङ्ग्रेसको पुच्छर समातेर नआएको भएदेखि, त्यतिखेर राजा ज्ञानेन्द्रले चाहेको भएदेखि यिनीहरू होलेरीमै सबै समाप्त हुन्थे। अहिले अर्थ राख्दैन भन्नु हो नि, अर्थ राखेको हुँदा तपाईँले अर्थ राख्दैन भन्नु पर्यो, नभए किन भन्नु पर्यो? यसकारणले गर्दाखेरि अब काङ्ग्रेस र राजावादी भनेर जोडेपछि त अब यो 12 बुँदेवाला त खण्डित भएछ नि। अब जस्तो पछिल्लो अभिव्यक्तिहरूको एकैछिन विश्लेषण गरौँ। जस्तो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओली र राज संस्था पक्षधरहरू मिलेका छन् भन्ने त्यो आशयको अभिव्यक्ति सार्वजनिक गर्नुभयो। यहाँ पनि सडकमा हुनुहुन्छ, राज संस्थाका पक्षमा वकालत गरिरहनु भएको छ, राज संस्था पुनर्स्थापना हुनैपर्छ, गरिन्छ, गर्छौँ भनेर भनिरहनु भएको छ। राज संस्था पक्षधरहरू र प्रधानमन्त्री ओलीका बिचमा कहीँ कतै त्यस्तो छ उहाँले भने जस्तो? निश्चित रूपमा त्यस्तो कुनै छैन। तर प्रश्न के हो भने यो ओलीजीको बारेमा कुरा गर्ने हो भने त कहिलेकाहीँ भनेको अब हालाकि यो स्वास्थ्य दृष्टिकोणले के हुन्छ मलाई थाहा छैन, तर नारीको मृगौला प्रत्यारोपण गरेको नरको कुरा के हुन्छ त्यो थाहा भएन। किन थाहा भएन भने यिनै केपी शर्मा ओलीजी हुन् गोरुगाडा चढेर अमेरिका पुगिँदैन भनेर सङ्घीयताको बारेमा कुरा गर्ने, र अहिले पनि यी सङ्घहरू त केन्द्रीय सरकारकै इकाइ त हुन् नि भनेर जे कुरा भनिराख्नु भएको छ। सी जिनपिङको देशमा कतिवटा सङ्घ छन् भने, यसकारणले कम्युनिस्टहरू अथवा साम्यवादी दर्शनमा विश्वास राख्ने मान्छेहरू केन्द्रीयतामा विश्वास राख्छन्, तर हामीले चाहिँ देशको परिस्थिति हेरेर एकात्मक राज्य व्यवस्थालाई टुक्र्याएर सङ्घीय हुँदैन भनेको कुराले गर्दाखेरि सङ्घीयताको विरुद्धमा कुरा मिलेको जस्तो देखिन सक्छ। तर सर्वहाराको अधिनायकवाद र पृथ्वीनारायण शाहदेखिको 250 वर्षको राज संस्था त्यो एक ठाउँमा मिल्न सक्ने प्रश्नै हुँदैन। यसकारणले गर्दाखेरि मैले भर्खरै पनि भने यो पशुपतिमा क्षमा पूजा गर्न जाने जुन पाखण्ड उहाँहरूले गर्नुभयो, यो कुराको निरन्तरता त अब युगौँदेखि नेपाली जनताले गरेर आएका छन्, त्यो हिन्दू राष्ट्रको पहिचान। यसैले नेपाली काङ्ग्रेसले भने पनि अथवा कसैले आक्रोश व्यक्त गरे पनि राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाभिमान र नेपाली जनताको सद्भाव बचाइराख्नको लागि चाहिँ हामीले सडकमा संवैधानिक राज संस्था हिन्दू राष्ट्र भनेर, म सनातन संस्कृति समाज नेपालको वरिष्ठ उपाध्यक्ष पनि छु, त्यसले गर्दाखेरि हामीलाई अहिले देशभरि हाम्रो क्षमता अनुसार जनताको जुन प्रकारको सहभागिता भइराखेको छ,
यो राज्य व्यवस्था नेपाली जनताको राज्य व्यवस्थै होइन र अर्काले ल्याइदिएको कुरामा नाटक गर्दै गर्दा यिनीहरूको नक्कल मात्रै हो। केपी ओलीजीले राज संस्था ल्याउने भन्ने कुरा हास्यास्पद कुरा हो। प्रधानमन्त्री केपी शर्मा ओलीका यी विभिन्न जो कदमहरू भनौँ न, अध्यादेश प्रकरण हेर्नुहोस् या अरू विषयहरू हेर्नुहोस्, अब त्यो राज संस्था फर्काउनका लागि भनेको त अहिलेको व्यवस्था नै कमजोर बनाउनु पर्यो, बन्नु पर्यो, हुनु पर्यो होइन। त्यसका लागि उहाँ भूमिका खेलिरहनु भएको छ अहिलेको व्यवस्था कमजोर बनाउनका लागि, र राज संस्था फर्काउने ध्येय चाहिँ उहाँको पनि छ। र त्यो भएर प्रधानमन्त्री ओली र राज संस्था पक्षधरहरू मिलिरहेछन् सडकमा उत्रिनका लागि पनि। र केही भनौँ न, सडकमा उत्रिएकाहरूलाई अघि पछि भए डन्डा बर्साइन्थ्यो, यति बेला प्रधानमन्त्री चुपचाप लाएर बसिरहनु भएको छ भनेर यो ढङ्गले विश्लेषण गरिँदैछ। म तपाईँलाई भन्न सक्छु, मुकुन्द नरवडे आएको बेलामा हामीले सनातन संस्कृति समाज नेपालको तर्फबाट माइतीघर मण्डलामा एउटा आफूले सकेको प्रदर्शन गऱ्यौँ। अहिले म त्यो अमुक मान्छेहरूको नाउँ लिन चाहन्न। त्यसमा त्यो भाषण तासन सुनिसकेपछि त्यहाँ रहेका मानिसहरूले अथवा जोसँग सर्टेन सीमितता पनि छ, जति कुरा बोल्न मिल्छ कि मिल्दैन, ती मान्छेहरूले मसँग भनेका छन् कि हजुरले भने जस्तो कुरा हामी चाहन्छौँ, हाम्रा बाध्यता र सीमाहरू छन् भनेर भनेका छन्। र अहिले तपाईँले जुन प्रश्न उठाउनु भयो, तपाईँले घरमा सानो नानी छोरी छ अथवा छोरा छ, बच्चा छ, तपाईँले केही लेख्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने उसले भन्छ बुवा म पनि लेख्छु भनेर। तपाईँ कलम दिनुहोस्, उसले त लेख्न त जाने छैन नि, उसले यसो कागजमा कोर्छे र गर्दै गर्दा त्यो एउटा नक्सा जस्तो भन्छ, बुवा मैले गाई बनाएँ भन्छ। त्यो गाई जस्तो हुन्छ कि कोर्दै गर्दा। अनि यसो गऱ्यो, फेरि त्यसले गर्दा बादल, हेर्नुहोस् बुवा मैले बादल बनाएँ भन्छ। त्यो बिचरा बनाएको त होइन नि, भएको के थियो। त्यसैले केपी शर्मा ओलीजीको कुनै प्रकारको उहाँको संलग्नता, उहाँको सद्भावसम्म हामीलाई चाहिएको छैन। किनभने यस्तो मुलुकलाई, हाम्रो देवादिदेव महादेवको मुलुकलाई, भगवान बुद्धको मुलुकलाई तपाईँले अहिले धर्मनिरपेक्ष राष्ट्र भनेर हाम्रो हिन्दू राष्ट्रको पहिचान जे समाप्त गर्नुभएको छ, त्यो पहिचान समाप्त गर्नेहरू त राष्ट्रघाती हुन्। यस कारणले गर्दाखेरि अब तपाईँहरू सच्याएर प्रणाम गरेर भोलि आउनुहुन्छ भनेदेखि, हुन त पोलिटिक्स इज ए गेम अफ पोसिबिलिटिज, राजनीति सम्भावनाको खेल हो, जे पनि हुनसक्छ। तर अहिलेसम्म तपाईँहरूले जे गरिराख्नु भएको छ त्यसको तपाईँहरूले चाहिँ हामीसँग क्षमा पूजा गर्न आउनुपर्छ, अनि मात्रै कुरा हुन्छ। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। हस्, मलाई पनि समसामयिक विषयमा मेरा कुरा राख्ने अवसर दिनुभयो। एपी न्युज यात्रालाई बहुत बहुत नमस्कार, प्रणाम, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।